प्रदेश विशेषमा आज हामीसँग हुनेछन् छठका लागि तराईका जलाशय र पोखरी झकी झकाउ, भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिइने। धानमा दाना नलागेपछि भक्तपुरका किसान चिन्तित, बढ्दो शहरीकरण र जग्गा प्लटिङले उत्पादन वर्षेनी घट्दै। स्थानीय तहमा जिल्ला र पालिका पिच्छे प्रवेशद्वार बनाउने होड, न औचित्य देखिन्छ न त सुन्दरता। र दोलखाका सहकारीमा बारम्बार चोरीको घटना, लुटपाट र हत्या हुँदा समेत अपराधी पत्ता लागेन। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। अब प्रदेश संक्षेप। छठ पर्वको दोस्रो दिन आज खरना मनाइएको छ। सूर्य उपासनाको पर्व छठमा अस्ताउँदो सूर्यलाई अर्घ दिने अघिल्लो दिन खरना मनाइन्छ। साँझको बेला देव पूजन गरी चामल, सक्खर र दूध मिलाएर बनाइएको खीर खाने प्रचलन रहेको छ। यसैबीच मुलुकका विभिन्न स्थानमा जलाशयहरू छठ पूजाका लागि सिंगारिएका छन्। विशेष गरी तराई मधेसका नदी, तलाउ, पोखरीमा झकी झकाउ पारिएको छ। संघीय राजधानी काठमाडौँ लगायत मधेसी समुदायको बसोबास रहेका अन्य स्थानमा पनि छठ पूजाको तयारी भइरहेको छ। 4 दिनसम्म मनाइने छठ पर्व भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। छठको किनमेलका लागि केही दिन यता तराई क्षेत्रका विराटनगर, वीरगञ्ज, जनकपुर लगायतका सहर बजारमा उपभोक्ताको घुइँचो लाग्ने गरेको छ। यसबारे थप जानकारी दिनका लागि तराईबाट हाम्रा सहकर्मी अनिल मिश्र यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, जनकपुरमा यति बेला छठको तयारी कसरी भइरहेको छ, जानकारी गराइदिनुहोस्। सरोजी, छठ पर्वको आज दोस्रो दिन घर घरमै खरना चाहिँ इष्टदेवलाई स्मरण गरी खरना मनाइएको छ, प्रसाद ग्रहण गरेको छ। र तपाईँको तयारी जनकपुरको अहिले हामी गङ्गा सागरमा, पवित्र स्थल गङ्गा सागरमा छौँ र यति बेला यो गङ्गा सागरलाई झकी झकाउ बनाइएको छ, सिँगारिएको छ। र यो गङ्गा सागर मात्र नभई जनकपुरका जलाशय, सरोवरहरू र ग्रामीण क्षेत्रका पोखरीहरू, नदी किनारहरूलाई यसरी नै सजाइएको छ। पहिलाको भन्दा, विगतको भन्दा यो पर्वले झकी झकाउ हुँदै यसलाई उत्साहकै रूपमा चाहिँ मनाउने अहिले चाहिँ यो परम्परा बन्दै गएको छ। मात्र सहर होइन कि गाउँ गाउँमा पहिले अहिले चाहिँ छठको उल्लास छ। आज खरना मनाइएको छ र यसरी नै चाहिँ पोखरीहरू सिँगारिएको छ। व्रतालुहरू चाहिँ छठ पूजा पर्वका लागि तयार छ। पूजा सामग्रीहरू पनि तयार गरिसकेका छन् र तपाईँ हेर्न सक्नुहुन्छ यो गङ्गा सागर खासमा यो जनकपुरमा व्रतालुहरूको अब यति बेला नै भनौँ चाहिँ भोलि चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिने हो। तर अत्याधिक भिडभाड हुने यो ठाउँमा व्रतालुहरूको अर्घ लिएर चाहिँ आउने क्रम सुरु भइसकेका छ। बिहानसम्म यो सबै भरिभराउ भइसकेका हुन्छ। सरोजजी, हस्, जानकारीका लागि धन्यवाद अनिलजी। उनी थिए सहकर्मी अनिल मिश्र। उनले जनकपुरमा कसरी मनाइएको छ छठको पूर्व सन्ध्यामा, त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउँदै थिए। अब बाँकी समाचार। 2 खेमामा विभाजित सुदूरपश्चिममा एमालेको विवाद सतहमै देखिएको छ। पार्टी अध्यक्ष केपी ओली विरुद्ध फरक मत राख्दै आएका उपाध्यक्ष भीम रावल गुटबन्दीकै कारण गृह क्षेत्रमै एक्लिएका छन्। नेकपा पूर्ववत अवस्थामा फर्किँदा एमाले रोजेका नेता लेखराज भट्टलाई अध्यक्ष ओलीले प्रदेश इन्चार्जको जिम्मेवारी तोकेका छन्। तर 10 बुँदे सहमति अनुसार प्रदेश इन्चार्ज आफै रहेको उपाध्यक्ष रावलले दाबी गरेका छन्। विवादका बीच आज धनगढीमा बसेको प्रदेश कमिटीको बैठकमा रावल अनुपस्थित रहे। नियुक्त भएको 12 दिनमै विश्वासको मत लिएका बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई मन्त्री परिषद विस्तारमा भने सकस भएको छ।
सत्तारूढ गठबन्धनभित्र मन्त्रालयको भागबण्डा मिलाउन नसक्दा पाण्डे चेपुवामा परेका छन्। हिजो विश्वासको मत लिँदा सुशासन र जवाफदेहितालाई प्राथमिकतामा राख्ने दावी गरेका पाण्डे व्ययभारलाई बेवास्ता गर्दै भाग पुर्याउनकै लागि मन्त्रालय फुटाउने तयारीमा छन्। उता कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर साईले पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। एक्लै शपथ लिएका साईले तिहार लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। मोरङमा कारागार भित्रै झडप हुँदा 6 जना कैदी बन्दी घाइते भएका छन्। कारागारका चौकीदारको निर्देशनमा नाइके र भाइ नाइकेको यातना दिएको भन्दै कैदी बन्दी आन्दोलित हुँदा झडपको स्थिति बनेको हो। घाइतेलाई कोशी अस्पतालमा उपचारपछि पुनः कारागार लगिएको छ। 300 कैदी राख्ने क्षमताको मोरङमा कारागारमा 970 जना राखिएको छ। कर्णाली प्रदेश लोकसेवा आयोगले कर्मचारी पदपूर्ति गर्ने तयारी गरेको छ। आयोगले पहिलो पटक प्रदेश तहका कर्मचारी पदपूर्ति गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले सहायक, 5औं र 4थो तहका प्राविधिक र अप्राविधिक पदका कर्मचारी पूर्तिका लागि विज्ञापन कार्यतालिका सार्वजनिक गरेको हो। सहायक 5औं को पुस अन्तिम साता र सहायक 4थो को माघमा विज्ञापन खोल्ने तयारी गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले शान्ति सुरक्षाको मामिलामा सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। जनकपुरमा पत्रकारसँगको कुराकानीमा मन्त्री खाँडले नागरिकको सुरक्षा सरकारको पहिलो दायित्व भएको बताए। सुस्तामा भारतीय सीमा सुरक्षा बलको प्रवेशका सन्दर्भमा पत्रकारको जिज्ञासामा खाँडले नेपाली भूभागको रक्षाका लागि सरकार गम्भीर रहेको दावी गरे। लामो समय कोरोना महामारीले थलिएको पर्यटकीय क्षेत्र सौराहामा बल्ल चहल पहल बढेको छ। सौराहा जाने आन्तरिक पर्यटकको संख्या पछिल्लो समय बढ्दै गएपछि त्यहाँको व्यवसाय तङ्ग्रिन थालेको छ। दशैं तिहार लगायतका चाड सकिए लगत्तै चितवनको सौराहा, पटिहानी र मेघौलीमा बढेको आन्तरिक पर्यटकको चहल पहलले व्यवसायलाई राहत महसुस गराएको छ। विदेशी पर्यटकको आगमन भने अहिले पनि न्यून जस्तै छ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। अब बाँकी समाचार। भक्तपुरमा यस वर्ष धान उत्पादनमा कमी आएको छ। बढ्दो शहरीकरण र जग्गा प्लटिङले शहरी क्षेत्रमा खेती योग्य जमिन घट्दै गएका बेला यस वर्ष भक्तपुरका किसानले गलत बिउ प्रयोग गरेपछि उत्पादन घटेको हो। भक्तपुरमा यो वर्ष 3925 हेक्टरमा धान खेती गरेको थियो, जसमा 6000 रोपनीमा लगाइएको DY28 नामक धानमा दाना नै लागेन। सूर्यविनायक र चाङ्गुनारायण नगरपालिकाका अधिकांश किसानले यो बिउ लगाएका थिए। धानको बिउ नै गटिलो नभएपछि उत्पादन घटेको हो। धानमा यसपालि दाना नलाग्दा उत्पादन घटेको हो। सरकार निकायबाट सिफारिस भएको, तर यो चाहिँ पहाडी क्षेत्रको लागि सिफारिस भएको धान होइन। यो चाहिँ मधेस, भित्री मधेस, तराईको लागि मात्रै सिफारिस भएको धान हो। बाली भित्राउने बेलाको धानमा दाना नलाग्दा किसान निराश भएका छन्। धेरै उत्पादन हुने हाइब्रिड जातको धान लगाएर उत्पादन बढ्ने आशमा रहेका किसान धानको बालामा दाना नै नलागेपछि सरकारसँग क्षतिपूर्ति माग गर्न थालेका छन्। सरकारले सम्बन्धित निकायले चाहिँ हामीलाई क्षतिपूर्ति दिनु पर्यो। अब हामीहरूको अब आफ्नो कतिपयले त अर्काको खेती कमाएर पनि यस्तो लगाएको छ होइन, ज्याला खाजा उठ्दैन, हाम्रो पनि यस्तो बर्बादै भयो। क्षतिपूर्ति चाहिन्छ, नदिए के हुनु, कहाँ लिन जाने। तराई र भित्री मधेसका लागि सिफारिस गरिएको धान उपत्यकाका किसानले रोप्दा समस्या आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। त्यसैले भक्तपुरमा यस वर्ष 10% धान उत्पादन घट्ने केन्द्रको अनुमान छ। गत वर्ष भक्तपुरमा 19,700 मेट्रिक टन धान उत्पादन भएको थियो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। जिल्ला र पालिका पछि सिमानामा प्रवेशद्वार बनाउने होड नै छ। स्वागतका लागि निर्माण हुने यस्ता द्वारमा बजेट पनि राम्रै खर्च हुन्छ। ठाउँको सुन्दरता र पहिचानको उद्देश्य राखिए पनि रुकुम पश्चिममा भने यस्ता द्वारमा गरिएको खर्च व्यर्थैको देखिएको छ। यो रुकुम पश्चिमको सदरमुकाम खलङ्गा बजार आवागमनको मुख्य स्थानमा रहेको प्रवेशद्वार हो। साबिक जिल्ला विकास समितिको कार्यालयले 7 वर्ष अघि निर्माण थालेको यो प्रवेशद्वार निर्माण अहिले पनि अलपत्र छ। यसबाहेक मुसिकोट नगरपालिकाले रुकुम पूर्वको सिमानाका फरक फरक ठाउँमा 2वटा तथा त्रिवेणी र सानीभेरी गाउँपालिकाको सिमानामा 1-1वटा गरी 4वटा प्रवेशद्वार बनाएका छन्, जसको न औचित्य देखिन्छ न सुन्दरता नै। विभिन्न ठाउँमा बनाएका प्रवेशद्वारहरू जसरी बनाएका छन् नाम मात्रका भएको छन्। पहिचान दिने, सुन्दरता थप्ने काम चाहिँ भएको देखिँदैन।
त्यसैले गर्दाखेरि यसमा गरिएको लगानी यसको जुन उद्देश्य लक्ष्य राखेको हुन्छ त्यो पूर्ति गर्नलाई सोचिनुपर्ने विषय चाहिँ बनेको छ। यता कर्णाली प्रदेश सरकारको लगानीमा त्रिवेणी गाउँपालिकाको 2 स्थानमा प्रवेशद्वार बनाइएको छ, जसमा माओवादी शहीदको नाम राखिएपछि स्थानीयले विरोध जनाएका छन्। यी केही उदाहरण मात्रै हुन्। अन्य आधारभूत पूर्वाधार र नागरिकका मागलाई व्यवस्था गर्दै सरकारी लगानीमा प्रवेशद्वार निर्माण सबैतिर यसै गरी भइरहेका छन्। चट्ट चाहिँ देख्ने प्रकारले गराउनुपर्छ भन्ने कुरामा मैले कुरा पनि गरिराखेको छु र फेरि त्यसलाई चाहिँ सुधार गर्ने योजनामा पनि हामी छौँ। प्रवेशद्वारका नाममा अनुत्पादक क्षेत्रमा खर्च गर्दा अन्य पूर्वाधारमा रकम अभाव भइरहेको छ। त्यसैमा योजना अधुरै छोडेर रकम दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। यसरी भइरहेको सरकारी बजेटको दुरुपयोगमा सम्बन्धित निकायको ध्यान कहिले पुग्ला? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। अब बाँकी समाचार। दोलखाका ग्रामीण क्षेत्रमा खुलेका सहकारीमा चोरी हुने क्रम बढेको छ। अपराधिक समूहले लुटपाट मात्र होइन, सुरक्षा गार्डकै हत्या गरेपछि सहकारीको सुरक्षामा चुनौती थपिएको छ। 2 साता अघि दोलखाको गौरसङ्गर गाउँपालिका 1 जुङ्गुको हिमचुली सहकारीका सुरक्षा गार्डको हत्या भयो। लुटेराले सहकारीबाट 1,86,000 रुपियाँ लगे। सुरक्षा गार्ड पूर्णबहादुर खड्काको हत्या गरी जंगलमा शव फालेको अवस्थामा स्थानीयले फेला पारे। सुरक्षा गार्डको विभत्स हत्या गरेर सहकारीमा रहेको रकम लुटपाट भएको 2 साता बित्दा समेत अपराधीको पहिचान भएको छैन, जसका कारण स्थानीय त्रासमा छन्। यो घटनाले गर्दा यहाँको सबै त्रसित छन्। जनसमुदायहरू बाटो हिँड्न चाहेका छैनन्। उहाँले तत्काल रूपमा यो सहकारी कहाँ लगेर चाहिँ सेभ गर्ने भन्ने विषयवस्तुमा जनचासो चाहिँ बढिरहेको छ। 20,000 रुपियाँ बोक्न त्रास भइसक्यो। गाउँघर चाहिँ गहना लाउने दिदीबहिनी आमाहरू हिँड्नलाई चाहिँ त्रासित भइसक्यो। सहकारी त अझ माथिल्लो स्तर हो। सहकारी त सुरक्षा देखिँदैन। सुरक्षा गार्डकै हत्या गरेर सहकारी लुटपाट भएको यो जिल्लाकै पहिलो घटना हो। प्रहरीको तथ्याङ्क अनुसार लकडाउनका बेला तामाकोशी गाउँपालिकाको च्यामास्थित एक सहकारीबाट 14 लाख रुपियाँ चोरी भएको थियो। यस्तै दोलखाकै ग्रामीण भेगका आधा दर्जन सहकारीमा चोरी भइसकेको छ, तर अहिलेसम्म चोरीमा संलग्न कोही पनि पक्राउ परेका छैनन्। अर्कोतर्फ ग्रामीण भेगका सहकारीमा सुरक्षाका न्यूनतम मापदण्ड पनि पालना नगरेका कारण अनुसन्धान गर्न कठिनाइ हुने गरेको प्रहरीको भनाइ छ। केही व्यक्तिहरूलाई चाहिँ निगरानीमा राखेर घटनालाई चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर अनुसन्धानको दायरा चाहिँ घटाउनेतर्फ चाहिँ हामी लागिरहेका छौँ। ग्रामीण क्षेत्रका सहकारीमा बचतकर्ताले लाखौं रकम जम्मा गर्ने गरेका छन्, तर ठूला सहकारीले समेत कार्यालयमा सीसी क्यामेरा राखेका छैनन्। अझ कतिपय त सुरक्षा गार्ड समेत राखेको पाइँदैन। सोही कारण अपराधिक समूहले ग्रामीण भेगका सहकारी लुटपाट गर्नुका साथै हत्या जस्तो जघन्य अपराध गरेर सजिलै भाग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष